नमस्ते म यार सुमन बस्ने तपाईलाई यो एसपी कम्प्युटर मा स्वागत गर्दछु यो अब हाम्रो यो मिस्टर रोबोट को जुन यो सिरीज को हाम्रो आज यो दोस्रो सेशन भयो हैन अब यो दोस्रो सेशन मा चाहिँ म तपाईहरुलाई के डेमोन्स्ट्रेसन गर्न गइरहेको छु भन्दाखेरि यदि तपाईहरुको लग अफ गरेर चाहिँ कम्प्युटर चाहिँ तपाईले जान्नु भएको छ ल्यापटप अथवा कम्प्युटर कुन जुन चाहिँ होस् डिभाइस हैन भने अटाकरले चाहिँ सजिलोसँग चाहिँ तपाईको त्यो लक चाहिँ खोल्न सक्छ र यो लक खोल्ने पनि तरिकाहरु धेरै नै छ है सिम्पल एउटा पेन ड्राइभ बाट पनि तपाईको त्यो आईएसओ फाइलहरु चाहिँ जति पनि अहिले हामीले पाउन सक्छौ हैन त्यसको माध्यमबाट पनि बुटेबल पेन ड्राइभ बनाएर पनि गर्न पनि सक्छन् भने र पेलोडको माध्यमबाट पनि गर्न सक्छन् आजको यो डेमोन्स्ट्रेसनमा चाहिँ मैले यो पेन ड्राइभ बाट एउटा पेलोड त्यस भित्र चाहिँ मैले चाहिँ कोडिङ गरेको चाहिँ हुन्छु जहाँ चाहिँ ब्रुफोर्स अटैकको माध्यमबाट चाहिँ भिक्टिमको अथवा टार्गेटको ल्यापटपको लकको पासवर्ड चाहिँ गेस गरेर अनि त्यसपछि लक चाहिँ सजिलोसँग चाहिँ अटैकरले खोल्न चाहिँ सक्छ ल आउनुस् आजको यो डेमोन्स्ट्रेसन सुरु गरौ अब यो डेमोन्स्ट्रेसन गर्न मैले अगाडि एउटा डिस्क्लेमर के यो चाहिँ तपाईको एजुकेशन पर्पसको लागि मात्र हो कस्तो खालको अटैकहरु हुन सक्छ र यसबाट म त वर्किंग हैन हामीले चाहिँ बिहाइन्ड द सिन अटैकको पनि बिहाइन्ड द सिन कसरी चाहिँ प्लानिङहरु गरिन्छ र कसरी त्यसलाई चाहिँ सक्सेसफुल गराइन्छ भन्ने कुराहरु हो र जसबाट चाहिँ तपाईहरु सबै जना यसबाट चाहिँ अवगत हुनु र आफ्नो ल्यापटप आफ्नो सिस्टम लाई चाहिँ सिक्योर गरेर आफ्नो डाटाहरुलाई पनि तपाईले प्रोटेक्सन गर्नु होला है त्यसको लागि त्यसको निम्ति मैले यो चाहिँ भिडियोहरु चाहिँ तपाई सामु यो चाहिँ बनाएको छु अब ल आउनुस है अब तपाईको यो चाहिँ लक छ त यो देख्न सक्नुहुन्छ है यहाँ तपाईको यसरी जानि हो भने यो चाहिँ तपाईको साइन इन गर्दाखेरि अब हामीले यो पासवर्ड छ है यो चाहिँ लक छ हैनुस है पासवर्ड छ पासवर्ड बिना यो चाहिँ तपाईको यो चाहिँ खुल्दैन है अब म के गर्छु त भन्नाखेरि तपाईको जुन यो पेन ड्राइभमा हैन मैले अघि पनि तपाईहरुसँग यो कुरा भनिसकेको छु यसमा मैले पेलोड राखेको छु जसले चाहिँ के गर्छ भन्दाखेरि यसको लक खोल्ने चाहिँ उले कोसिस चाहिँ गर्छ है अब लक सक्सेसफुल हुन्छ कि हुँदैन हैन त्यो अनि हामी हेरौं र यस्तो खालको अटैकहरु पनि कसरी बसि त्यो पनि म तपाईलाई यसको लजिकै म तपाईलाई म भनिदिन्छु है भनिसके अब चाहिँ यो मैले इन्सर्ट गरे र अब केही समय हामी चाहिँ कुरुम है केही सेकेन्ड केही मिनेट लाग्न चाहिँ सक्छ हैन यो अटैकको लागि चाहिँ भने अब जति चाहिँ यो टाइम लाग्छ अब यो इन्सर्ट गर्ने बित्तिकै हुने चाहिँ होइन यो है भनेपछि अब केही समय हामी चाहिँ प्रतीक्षा गरौ है है अब यहाँ चाहिँ अब यहाँ तपाईले चाहिँ अब हेर्न सक्नुहुन्छ अब यसले हेर्नुस है अब कि मैले के गरेछ नि यसले चाहिँ खासगरी पासवर्ड फाइन्ड आउट गरिसकेको छ हैन भनेपछि अब कति सेकेन्ड लाग्यो हैन भनेपछि अब यो पासवर्ड पनि उ आफैले यहाँ टाइप गर्छ हैन चाहिँ अब तपाईको आँखाले देख्छ कि देख्दैन यो अब हेर्नु होला यदि देख्नु भएन भने पनि भिडियोलाई स्लो गरेर पनि हेर्नु होला है लाइनस खुल्यो है भनेपछि एकछिनमै तपाईको के बताउनाखेरि तपाईले लक गरेर चाहिँ जानु भएको यो जुन आफ्नो सिस्टम छ हैन जुन छोडे जानु भयो होला के कामको सिलसिलामा भनेपछि यसरी के त एउटा डिभाइसको माध्यमबाट एउटा पेन ड्राइभको माध्यमबाट एउटा चाहिँ पेलोडको माध्यमबाट चाहिँ यसरी चाहिँ सजिलोसँग अटैकरले चाहिँ खोल्न चाहिँ सक्छ है अब यसरी पनि फेरि के भयो अब यो अटैकको लागि चाहिँ अटैकर के हुन्छ भने तपाईको फिजिकली आउनु पर्ने हुन्छ हैन र तपाईको एब्सेन्समा मैले सुरुको भिडियोमा नि भन्याछु हैन अब के कामले गर्दाखेरि अथवा फोनमा पनि हामी बिजी हुन सक्छौ हैन भनेपछि अब त्यसको मौका उठाउन चाहिँ सक्छ अटैकरले अब म तपाईलाई चाहिँ यसको लजिक यो कसरी काम गर्यो यो कसरी भयो हैन भन्ने कुराहरु चाहिँ अब म तपाईलाई त्यसको जानकारी दिन्छु अब यो अटैकले कसरी काम गर्छ भन्ने कुरा अब हामीले चाहिँ यो गर्नुपर्ने हुन्छ है किन भन्दाखेरि हामीले मैले सुरुको भिडियोमा भन्याछु टेक्नोलोजीको बारेमा चलाउन मात्र हैन त्यसको बारेमा ज्ञान पनि हुनुपर्छ है जस्तो अब हामीले त यो मुभीहरुमा पनि देखिराको छौ हैन के चाहिँ एकैचोटी हुने हैन तर त्यसको अटैकको बिहाइन्ड द सिन के कसरी यो वर्क गर्छ भन्ने कुरा चाहिँ हामीले त्यसमा पनि अलिकति हामी
जिज्ञासा राखेर चाहिँ यसो हामी त्यसमा पनि हामीले अलिकति स्टडी गर्नुपर्ने हुन्छ हैन खाली त्यसलाई हेरेर अनि त्यसपछि यस्तो पनि हुँदो रहेछ भने त्यो कुरालाई जुन हामीले फिल्ममा देख्छौं अथवा न्यूजमा सुन्छौं हैन एकैचोटी भएको चाहिँ हुँदैन हैन चाहिँ सबै त्यसमा तपाईको प्लानिङहरु गरेर चाहिँ अनि त्यसलाई कोडिङहरु गरेर स्क्रिप्टिङ गरे धेरै प्रोसेस हुन्छ के एउटा ह्याकिङको पनि तपाईको मेथोडोलोजीहरु हुन्छ ह्याक भ्यालुको कुराहरु आउँछ यी सबै कुराहरुलाई मिलेपछि तपाईको अटैक सक्सेसफुल हुने हो अब कुनै अटैकमा तपाईको चाहिँ धेरै जना ग्रुपहरु चाहिन्छ कुनैमा एक जनाले गरे हुन्छ त्यस्तो त हुन्छ तर अब अहिलेको अटैकमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको मेरो अहिलेको जुन त्यो डिभाइसमा चाहिँ के छ भन्दाखेरि तपाईको चाहिँ एनम्याप चाहिन्छ है त्यो डिभाइसमा है त्यो डिभाइसमा एनम्याप छ र पहिला सुरुमा त्यो डिभाइसले के गर्छ भने है हाम्रो जब इन्सर्ट गर्छ नि अटैकरले इन्सर्ट गर्नेबित्तिकै तपाईको एनम्याप चल्छ है त्यो डिभाइसबाटै एनम्याप चल्छ है तपाईको यो कुनै काली लिनक्सहरू अथवा चाहिँ नेट हन्टरहरूको बारेमा त सबैजनाले सुनेको छ हैन तर त्यो डिभाइसभित्र पनि तपाईको एनम्याप भएको कारणले गर्दाखेरि चाहिँ तपाईको एनम्याप पहिला त्यो डिभाइसमा चल्छ अनि एनम्यापले के गर्छ भने तपाईको चाहिँ त्यो हाम्रो चाहिँ भिक्टिमको चाहिँ तपाईको विन्डोज 10 हैन विन्डोज 10 अथवा विन्डोज 11 होस् हैन त्यसमा चाहिँ तपाईको यो 445 यो पोर्ट नम्बर चाहिँ ओपन छ कि छैन भनेर एनम्यापले के गर्छ त चेक गर्छ है त्यसपछि अब यो 445 भनेको के हो त भने तपाईको यो चाहिँ 445 अथवा तपाईको चाहिँ 139 हैन यस्तो यस्तो पोर्टहरु हुन्छ जहाँ तपाईको सिम्पल भाषामा बुझ्दाखै चाहिँ फाइलहरु शेयरिङ गर्नको लागि अथवा प्रिन्टर शेयरिङ गर्नको लागि चाहिँ के हुन्छ त तपाईको यो इस्तेमाल गर्छ र मेरो डिभाइसले के गर्यो त अघि हैन त्यहाँ अघि त्यो डिभाइसले चाहिँ के गर्यो त भन्दाखै चाहिँ तपाईको चाहिँ यो पोर्ट ओपन छ भनेपछि कनेक्सन लिनको लागि है भनेपछि तपाईको त्यो डिभाइसले के गर्यो त भन्दाखेरि चाहिँ एउटा अब यो भन्नु तपाईको अटैकरको यो मसिनले चाहिँ के गर्दियो त भन्दाखेरि चाहिँ तपाईको यो तपाईको टार्गेट यो तपाईको अटैकर हैन जुन अहिलेको हाम्रो डिभाइस हो उले के गर्यो त भन्दाखेरि चाहिँ 445 पोर्टमा उले के गर्यो त यसरी कनेक्सन लियो है पहिला सुरुमा कनेक्सन लिनु पर्ने हुन्छ हैन त्यसपछि अब कनेक्सन लिसकेपछि अब उसले के गर्छ भन्दाखेरि चाहिँ अब उले गर्छ पुल फोर्स अटैक ब्रुफोर्स अटैक गर्छ ब्रुफोर्स अटैक भनेको गेस गर्नु हैन पासवर्ड चाहिँ गेस गर्नु त्यसपछि यो तरिकालाई यो मेथडलाई हामीले चाहिँ ट्रायल एन्ड फेलियर पनि भन्छौँ किन भन्दाखेरि तपाईँको सधैँभरि चाहिँ राइट हुन्छ भन्ने छैन पासवर्ड छ तपाईँको यहाँभित्र के हुन्छ वर्ड लिस्ट पनि हुन्छ है होइन पासवर्डको तपाईँको एक किसिमको लिस्ट होइन त्यो एउटा वर्ड लिस्ट हुन्छ त्यसमा अब भेट्यो त्यसमा छ भने चाहिँ यो के हुन्छ सक्सेसफुल हुन्छ अब त्यसमा छैन भने तपाईँको के हुन्छ त सक्सेसफुल हुँदैन त्यही भएर हामीले अब नम्बर वानमा यो एट्याकबाट बच्नलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि तपाईँको पासवर्ड तपाईँले स्ट्रङ बनाउनुपर्छ है पासवर्ड तपाईँको एट्याकरको वर्ड लिस्टमा तपाईँले चुज गरेको पासवर्ड वर्ड लिस्टमा हुन्छ भने उसले क्र्याक गर्छ है भनेपछि त हामीले के त तपाईँको कमन युज्ड पासवर्डहरू चाहिँ हामीले के गर्नु पर्यो त तपाईँको युज गर्नु भएन कहिले पनि है कमन युज पासवर्डलाई नै हामी के भन्छौँ तपाईँको विक पासवर्ड पनि हामी भन्छौँ होइन होइन गर्छौँ नि अब हाम्रो आफ्नो डेट अफ बर्थ राख्छौँ कसैले तपाईँको चाहिँ मनपर्ने हबीहरू हुन्छ तिनीहरू सबै तपाईँको कमन युज पासवर्डमा जान्छ है स्ट्रङ पासवर्डहरू तपाईँले चाहिँ जेनेरेट गरेर चाहिँ राख्नुपर्ने हुन्छ अब जस्तो स्ट्रङ पासवर्डमा चाहिँ कमन युज शब्दहरू चाहिँ त्यसमा राखिँदैन है र अर्को भनेको चाहिँ अल्फा न्युमेरिकल राखिन्छ होइन त्यसपछि तपाईँको चाहिँ नम्बरहरू युजहरू गरिन्छ होइन त्यस्तो त्यस्तो युज गर्नु पऱ्यो जसमा चाहिँ तपाईँको यो एट्याकलाई के त तपाईँको टाइम लागोस् होइन टाइम लागोस् है भनेपछि अब हामी कहीँ गएको छौँ तपाईँको बिजी भएर फोनमा छ अब एक दुई मिनटमा फर्काउँदाखेरि पनि उसले के लाग्छ त चार पाँच मिनट लाग्यो भने त हामीले हाम्रो सिस्टममा त तपाईँ के त फर्केर आउँदाखेरि त हामी देख्छौँ नि होइन तर के भयो तपाईँको विक पासवर्ड युज गर्नुभएको छ भने एउटा सेकेन्डमा होइन एक सेकेन्ड दुई सेकेन्डमा तपाईँको के हुन्छ त खोलिसके आउँछ सिस्टम चाहिँ है भनेपछि अहिले अर्को यो चाहिँ तपाईँको चाहिँ ब्रुटफोर्स अट्याक चाहिँ केले गर्छ भने तपाईँको चाहिँ यता चाहिँ तपाईँको मेटा एक्सप्लोइट फ्रेमवर्कको माध्यमबाट चाहिँ गरेको चाहिँ हुन्छ है भनेपछि अब हेर्नुहोस् त के चाहियो एट्याकरलाई पनि कुराहरू चाहिन्छ के भनेपछि एट्याकरलाई के चाहियो एउटा सुरुमा एनम्याप चाहियो एट्याकरलाई अर्को के चाहियो तपाईँको 445 पोर्ट भनेपछि नेटवर्किङको ध्यान चाहियो उसलाई पनि त्यसपछि अर्को भनेको उसको त्यो सिस्टमभित्र मेटा एक्सप्लोइट फ्रेमवर्क पनि चाहियो तर यो मैले चाहिँ तपाईँको अघि तपाईँको यो देखाएको यो यो डिभाइसमा नै हुन्छ है त्यो चाहिँ फेरि यो चाहिँ नभन्ठानुहोस् कि काली लिनक्स खोलेर नेट हन्टरबाट होइन यसैभित्र छ है यसैभित्र सबै कुराहरू हुन्छ है यसैभित्र तपाईँको एनम्याप यसैभित्र तपाईँको मेटा एक्सप्लोइट फ्रेमवर्क है
यो दुईटा हुन्छ र एनम्यापले तपाईँको पोर्ट ओपन छ कि छैन भनेर उसले चाहिँ हेर्छ, ओपन छ भने कनेक्सन गर्छ अनि मेटा इन्सपेक्ट फ्रेमवर्कको माध्यमबाट वर्ल्डिस युज गरेर एट्याक गरेर पुर्पस एट्याकबाट तपाईँको यो खोल्ने काम चाहिँ गर्छ है। अनि त्यसपछि इभन यसमा तपाईँको किबोर्ड पनि भएको कारणले गर्दाखेरि अब के त एट्याकरले टाइप पनि गर्नु परेन होइन, यसको तपाईँको यसैले के हुन्छ तपाईँको पासवर्ड पनि राखिदिन्छ अनि पासवर्ड राखेपछि अनि तपाईँको सक्सेसफुली लगइन हुन्छ त्यो एट्याकर चाहिँ। भनेपछि यसरी के त तपाईँको एट्याक चाहिँ सक्सेसफुल भइरहेको छ। यहाँ तपाईँ टेक्नोलोजी चाहिँ तपाईँले चाहिँ बुझ्नु होला है। अब म तपाईँलाई चाहिँ यो एट्याकबाट कसरी पछि, नम्बर वान त मैले भनिहालेँ कमन युज पासवर्ड हामीले चाहिँ हाम्रो सिस्टममा कहिले पनि युज गर्नु भएन एउटा यो भयो। अब अर्को चाहिँ तपाईँको यो डिभाइसलाई कसरी फेल गर्न सकिन्छ, यसलाई कसरी हामीले चाहिँ फ्लप बनाउन सकिन्छ, अब त्यसको जानकारी म तपाईँले मेरो कम्प्युटर स्क्रिनमा दिनेछु। ल आउनुहोस्। ल अब म तपाईँले यसको सल्युसनको बारेमा पनि म भन्छु है। र यो चाहिँ तपाईँको कस्तो हुन्छ भने इट भ्यारिज है, तपाईँको यो चाहिँ सिस्टम अनुसार तपाईँको यो चाहिँ सल्युसन पनि फरक फरक हुनसक्छ होइन, र त्यो सिस्टम अनुसार पनि तपाईँको यो चाहिँ अब फरक फरक यो एट्याकहरू कतिखेर चाहिँ हुन्छ भन्ने कुरा पनि म तपाईँले यसको चाहिँ म यहाँ विस्तृत जानकारी म तपाईँहरूलाई पनि म यो दिन्छु होइन। त्यो भएको कारणले गर्दाखेरि अब सुरु गर्नु पऱ्यो। पहिला नम्बर वानमा तपाईँले के गर्नुपर्छ, कमन युज पासवर्ड युज नगर्नुहोस् अघि नै भनिसकेँ। त्यसपछि अर्को भनेको चाहिँ हामीले यहाँ चाहिँ तपाईँको हाम्रो फायरवाल है, यहाँ गएर तपाईँले चाहिँ यो जुन फायरवाल छ होइन, यो फायरवाल चाहिँ तपाईँको सधैँभरि यसरी चाहिँ अन चाहिँ गर्नुहोला है। यहाँ चाहिँ कहिले पनि तपाईँको यो चाहिँ अफ चाहिँ हुनु चाहिँ भएन है। कहिले काहीँ चाहिँ कस्तो हुन्छ भने केही अब गेमहरू खेल्नको लागि हुन्छ अथवा के अब त्यो तपाईँको मुभीहरू हेर्ने लागि हुन्छ, कहिले काहीँ हामीले चाहिँ यो अफ गर्दैछौँ कि अथवा अरू कुनै रिजन होला होइन, रिजन धेरै हुनसक्छ अफ गर्ने, तर हामीले चाहिँ कुनै बेला अफ गरेका हुन्छौँ पछि अन गर्छु भनेर, अनि पछि के त तपाईँको त्यो बिर्सेको हुन्छ फेरि अन गर्न चाहिँ फेरि है। त्यो अब सबैको अब आफ्नो बिजी लाइफले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ, त्यही भएर चाहिँ अब केही रिजनले गर्दाखेरि अफ होला भने पनि तपाईँले बेला बेलामा चाहिँ हेर्नुहोस् आफ्नो चाहिँ विन्डोज डिफेन्डर फायरवाल चाहिँ अन छ कि अफ छ भन्ने कुरा चाहिँ नम्बर अनि दोस्रो नम्बरमा यो नै भइहाल्यो है। अनि त्यसपछि तर अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको फेरि अब विन्डोज 7 यो त विन्डोज 10 भयो है, तपाईँको फायरवाल अन छ है, एन्टिभाइरस तपाईँले राख्नु भएको छैन र भने तपाईँको यो एट्याक चाहिँ मानौँ फेल हुन्छ, तर तपाईँको विन्डोज 7 छ अथवा विन्डोज 10 तल छ अथवा माथि छ पनि कुनै बेलामा के हुन्छ भन्दाखेरि विन्डोज डिफेन्डर अन भएको अवस्थामा पनि तपाईँको के हुन्छ त यो ह्याक हुन सक्ने सम्भावना चाहिँ हुन्छ है। अब यस्तो अवस्थामा के गर्नु त, कुनैमा विन्डोज डिफेन्डर अन भएको छ एट्याक सक्सेसफुल भएको छैन भने, कुनैमा तपाईँको चाहिँ अब अफ अन गर्दाखेरि पनि एट्याक चाहिँ तपाईँको सक्सेसफुल भएको छ, यो अवस्थामा के हुनु पऱ्यो भन्दाखेरि अब अफिसले चाहिँ फेरि कम्पनीहरूको कुरा गरेछु अब इन्डिभिजुअल भन्दा पनि अफिसहरूले चाहिँ यस्तो अवस्था के हुनु पर्छ भन्दाखेरि इथिकल ह्याकरलाई हायर गरेर चाहिँ यस्तो टेस्टिङहरू गर्नु पऱ्यो। हेर्नुहोस् है, यो यही हो पेन टेस्टिङ भनेको हामीले चाहिँ, यो चाहिँ तपाईँको पेन टेस्टिङ पनि धेरै हुन्छ है। अब यो एउटा भिडियोमा तपाईँहरूलाई मैले चाहिँ भनेर यो चाहिँ अब भ्याउने, त्यही भएर यसको मैले सिरिजहरू पनि बनाउँदै गइरहेको छु, तर आजको सिस्टम अनुसार आजको एट्याक अनुसारको कुरा गर्दाखेरि चाहिँ तपाईँले कम्पनीको लागि फेरि है, हामी इन्डिभिजुअलको लागि इथिकल ह्याकरले काम गर्नुहुन्न भनेपछि कम्पनीको लागि इन्डस्ट्रीको लागि चाहिँ तपाईँहरूले चाहिँ अब यस्तो खालको एट्याकहरूबाट आफ्नो इन्साइडर एट्याकहरू भइरहेको छ। हेर्नुहोस् कर्मचारीले अर्को कर्मचारीको एकाउन्टहरू ह्याक गरेर पनि यसरी खोलिदिएर पनि तपाईँको चाहिँ फेरि यही डिभाइसबाट चाहिँ होइन धेरै वेहरू हुनसक्छ है सोसियल इन्जिनियरिङ, किनभने साथी भइसकेपछि पासवर्ड सेयरिङ गरिहाल्छ नि, पासवर्ड सेयरिङ भयो त्यसमा चाहिँ, भनेपछि त्यस्तो खालको एट्याकहरूबाट बच्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि बचाउनको लागि इथिकल ह्याकरलाई जो फेरि दक्ष हुनुपर्छ, जसलाई चाहिँ फेरि ह्याकिङको पुरै नलेज हुनुपर्छ र ह्याकिङको साथसाथमा नेटवर्क कसरी चल्छ बिहाइन्ड द सिन के टेक्नोलोजीको बिहाइन्ड द सिन बिहाइन्डमा कसरी काम गर्छ भन्ने कुरा त्यस्तो खालको मान्छेलाई हायर गरेर तपाईँले चाहिँ यस्तो पेन टेस्टिङ गराउनु भयो भने चाहिँ तपाईँको विन्डोज 10 सक्सेसफुल हुन्छ कि हुँदैन, 11 कस्तो हुन्छ, 7 कस्तो हुन्छ होइन भनेर तपाईँले जानकारी चाहिँ यसरी उहाँको रिपोर्टबाट चाहिँ तपाईँले थाहा पाउनुहुन्छ र आफ्नो सिस्टमलाई तपाईँले के त अपडेट गराउन सक्नुहुन्छ है। अब एउटा तपाईँको अब यो भइहाल्यो तपाईँको के त भन्दाखेरि तपाईँको सल्युसनमा चाहिँ, र अर्को हेर्नु हाम्रो यहाँ चाहिँ स्क्रिनमै आएर होइन तपाईँको यो चाहिँ म क्लोज गरेँ। अर्को चाहिँ तपाईँको यहाँ मैले चाहिँ मेरो सिएमडी खोलेँ, मैले अघि तपाईँहरूलाई बुझाइदिइसकेँ 445 रहस्य होइन, तपाईँको यहाँबाट पनि यसरी चाहिँ हेर्न सक्नुहुन्छ है।
तपाईले भक्कर विन्डोज 10 लाउनु भएको छ भने यसरी हेर्न सक्नुहुन्छ हैन यो कमान्ड लगाएर भनेपछि 445 कहाँ छ है यहाँ छ हेर्नुस 445 हो हेर्नुस त अहिले के गरिरहेछ 445 ले लिसनिङ गरिरहेको छ के हाम्रो सिस्टममा लाइनस यो पोर्ट लिसनिङ छ के त्यही भयो कारण गर्दाखेरि अघि मेरो डिभाइसले यो यो सँग कनेक्सन गर्न सक्यो है भनेपछि यही भन्न खोजेको मैले चाहिँ यो तपाईले एकदम सिम्पल भाषामा सिम्पल एग्जांपल दिएर मैले के गर्न खोजेको भन्दाखेरि टेक्नोलोजी चलाउन जान्यो तर त्यसको बिहाइन्ड द सीन को नलेज हामीमा छैन त्यही भयो कारण गर्दाखेरि चाहिँ हामीले लाग्छ नि एकदम सिम्पल कुरा हो हे यो त सबैलाई आउँछ है सबैलाई आउँछ हैन तर पनि किन त ह्याक भइरहेको छ त भनेपछि नलेज छैन है त्यही भयो कारण गरे भइरहेको छ त्यो भयो कारण गरे अब यहाँ हेर्नुस् 445 ओपन छ है अब म यसलाई के गर्न खोज्छु भने तपाईको चाहिँ म अफ बनाऊ म अब यहाँ हाम्रो अर्को चाहिँ तपाईको यही यो हाम्रो 445 है को त्यो सर्भिस चाहिँ अब तपाईले यहाँ चाहिँ अन छ कि अफ छ भनेर पनि तपाईको विन्डोज 10 विन्डोज 11 मा हेर्न मिल्छ है त्यसमा तपाईले चाहिँ यहाँ सर्चमा गएर यहाँ तपाईको हुन्छ के टर्न विन्डोज फिचर अन र अफ भन्ने हुन्छ यसमा तपाई जानु यसमा तपाईको यहाँ नेरि चाहिँ तपाईको के छ त यो हैन यहाँ चाहिँ सबै यो सर्भिसहरु अन गरेको छ तपाईले यसमा चाहिँ तपाईको चाहिँ यो यसलाई चाहिँ अफ गर्नुस् हैन त्यसो यहाँ ओके हैन त्यसो उले यहाँ रिस्टार्ट भनिरहेको छ हैन यस हामी रिस्टार्ट गरौ है फेरि एकचोटि चेक गरौ हैन रिस्टार्ट गरिसकेपछि चाहिँ के भयो यहाँ चाहिँ अब छैन है अफ भएको छ त्यसपछि फेरि अब यहाँ गएर हामीले चाहिँ कमान्ड प्रम्प्टमा गएर चाहिँ त्यही गरे हेर्न सक्छौ हैन 445 कहाँ छ भनेपछि अझ पनि लिसनिङ गरिरहेछ यसले है भनेपछि यसले चाहिँ तपाईको बाइ डिफल्ट नै यो जहिले पनि लिसनिङ गरिरहन्छ है त्यो भएपछि अब त्यो अन अफ गरेर पनि तपाईको यहाँ के हुन्छ त त्यो अटैक सक्सेसफुल हुन्छ है त्यो भएपछि अब तपाई के गर्नु पर्छ त यहाँ फायरवलमा जानु पर्यो फायरवलमा जानु पर्यो फायरवलमा गइसकेपछि तपाईको यहाँ एडभान्स सेटिङ भनिन्छ त्यसमा क्लिक गर्नु पर्यो अनि त्यसपछि इनबाउन्ड रुल्समा गएर तपाईले यहाँ निरे चाहिँ न्यू रुल भनिन्छ त्यसमा क्लिक गर्नु पर्यो त्यसपछि यहाँ नि तपाईले पोर्ट है पोर्ट सिलेक्ट गर्नुस् अनि नेक्स्ट सिलेक्ट गर्नुस् त्यसपछि यहाँ हाम्रो यो चाहिँ हाम्रो यो 445 तपाईको टीसीपी मा चल्ने भएर टीसीपी सिलेक्ट गरेर तपाईको इसोसिएसन लोकल पोर्ट यसमा चाहिँ कुन पोर्ट राख्ने हो त्यसमा तपाईले 445 राख्ने त्यसपछि नेक्स्ट गरेर अनि त्यसपछि तपाईको यहाँ चाहिँ अब हैन अब के गर्न चाहनुहुन्छ अलाउ द कनेक्सन अलाउ गर्ने कि हैन अब हामीले के भन्छ ब्लक गर्ने हो ब्लक द कनेक्सन हैन त्यसपछि नेक्स्ट हैन अब यसमा तपाईको डोमेन प्राइभेट हैन तपाईको प्राइभेट नेटवर्कमा पब्लिक नेटवर्कमा सबैमा ब्लक हुने भयो कि अब एकैचोटी भइसक अब तपाईको यहाँ नेक्स्ट गर्नुस् त्यसपछि अब यहाँ नाम लेख्नुस् एउटा है अब जे भए पनि हुन्छ मैले चाहिँ अब यहाँ चाहिँ एसएमबी भनेर एउटा मैले नाम लेखे जे लेख्ने हुन्छ डिस्क्रिप्सन अप्सनल छ नलेख्ने भयो अब फिनिश गरौ हैन अब यदि भएपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एसएमई पोर्ट टिसिपी चाहिँ तपाईँको 445 के भयो त भने तपाईँको यहाँ एक्सनमा हेर्न सक्नुहुन्छ ब्लक है भनेपछि अब यो एउटा यो भयो है अब त्यति भइसकेपछि फेरि हामी यहाँनेरि यहाँ विन्डोज डिफेन्डर फायरवलमा जाउँ तल यहाँ हाम्रो छ नेटवर्क एन्ड सेयरिङ सेन्टर यहाँ चाहिँ त्यसपछि यहाँ एडभान्स चेन्ज एडभान्स सेयरिङ सेटिङ भन्छ यहाँ पनि तपाईँले चाहिँ यो जुन देख्नुहुन्छ टर्न अफ नेटवर्क डिस्कभरी यहाँ पनि टर्न अफ त्यसपछि यहाँ पनि टर्न अफ फाइल एन्ड प्रिन्टर सेयरिङ होइन यदि गर्नु जुन बेला हामीलाई चाहिन्छ त्यो बेलामा चाहिँ यसलाई अन गरिदिने हो है सेभ चेन्ज गरेर तपाईँले चाहिँ फाइल अथवा प्रिन्टरहरू सेयर गर्न सक्नुहुन्छ भने अब जुन बेलामा हामीले काम छैन त्यो बेलामा हामीले के त टर्न अफ पनि गर्नु पऱ्यो कि काम गर्दाखेरि अन गरेर गर्ने अनि तपाईँको काम भइसकेपछि अफ गर्नु पनि हामीले चाहिँ पर्छ है तर अफ गर्न चाहिँ हामी बिर्सिनु भएको कारण गरेर चाहिँ तपाईँको चाहिँ यस्तो एट्याकहरू सक्सेसफुल हुन्छ तर अहिलेको यो एट्याकमा चाहिँ तपाईँको मेरो चाहिँ के भएको थियो भने तपाईँको यो जुन यो दुइटै अफ बाई डिफल्ट दुइटै अफ नै थियो है तर पनि यो एट्याकले के त सक्सेसफुल पाए है नेटवर्क डिस्कभरीको टर्न अफ यो सबै अफ गर्दाखेरि पनि तपाईँको के भयो त यो चाहिँ के अरे सक्सेसफुल हो किन भन्दाखेरि रिजनमा चाहिँ तपाईँको अघिको जुन त्यो 445 थियो नि त्यो 445ले चाहिँ तपाईँको हामीले नेट स्ट्याटबाट चाहिँ हामीले हेरेको थियौँ त्यो लिसनिङ गरेको कारणले गर्दाखेरि र हाम्रो चाहिँ वर्ल्ड लिस्टमा पासवर्ड भएको कारण गर्दाखेरि चाहिँ यो चाहिँ सक्सेसफुल भएको चाहिँ छ है यदि तपाईँहरू पनि यतिले ह्याकिङमा इन्टरेस्टेड हुनुहुन्छ भने
हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 9851226464 र हाम्रो अफिस रहेको छ न्यू बानेश्वर काठमाडौँ नेपाल। र अघि मैले देखाएको तपाईँको डेमोन्स्ट्रेसनमा यहाँ एउटा माइक्रोसफ्टको चाहिँ बाई डिफल्ट है माइक्रोसफ्टले तपाईँको चाहिँ अब जानी राख्यो कि के गर्यो होइन अब त्यो त अब भन्न मिल्दैन तर पनि बाई डिफल्ट एउटा चाहिँ भनेबिटी एउटा चाहिँ बग चाहिँ यहाँ विन्डोज 10 अथवा विन्डोज 11मा चाहिँ छ होइन अब त्यो भनेबिटी त्यो बग चाहिँ के हो त होइन जसबाट चाहिँ तपाईँको यो एट्याक चाहिँ सक्सेसफुल भयो नि होइन त्यो बग चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। त्यो चाहिँ मैले तपाईँलाई चाहिँ डिस्क्राइब पनि गरिदिन सकेको छु होइन अब त्यहाँ तपाईँले भिडियोमा हेरेर चाहिँ यो कमेन्ट पनि गरिदिनु होला। खास गरी त्यो बाई डिफल्ट नै भएको त्यो चाहिँ तपाईँको म्यानुफ्याक्चरिङमै त्यो चाहिँ जानी अथवा भनौँ न के कारण बस एउटा रिजन होला होइन त्यसबाट त्यो बग चाहिँ माइक्रोसफ्टबाट चाहिँ त्यो भएको कारण गर्दाखेरि विन्डोज 10 र विन्डोज 11मा यो एट्याक चाहिँ सक्सेसफुल भएको हो होइन र अब यस्तै मिस्टर रोबोटको सिरिज आगामी दिनहरूमा ल्याउने बाचाका साथ अहिले मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।